नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ यो प्रतिनिधि सभा विघटन भइसकेपछि अहिले नेपाल कम्युनिस्ट पार्टीका दुवै समूह शक्ति प्रदर्शनमा देखिएका छन्। त्यहाँनिर प्रचण्ड माधव समूहले देशका विभिन्न ठाउँमा सभा गरे। आजकै कुरा गर्ने हो भने प्रधानमन्त्रीको समूहले नारायण हिटी दरबारको गेटमा नै सभा गर्ने तयारी गरिराखेको छ। त्यो सभा हुँदैछ र यो सभा मार्फत के कुरा सिद्ध गर्न खोजिँदैछ। प्रतिनिधि सभा विघटन भएको कुरालाई प्रचण्ड माधव समूहले प्रतिगमन भनेको छ, अलोकतान्त्रिक भनेको छ, असंवैधानिक भनेको छ र प्रधानमन्त्री क्रमशः तानाशाही पथमा हिँडेको भनेर उसले व्याख्या गरिराखेको छ। आजको अङ्कमा चाहिँ प्रधानमन्त्री हिजो त्यत्रो ओज तापमान बोकेर आएको व्यक्ति जसलाई चाहिँ राष्ट्रवादी छवि बोकेको भनेर पनि चर्चा परिचर्चा र प्रशंसा पनि गरियो। आज हिजो राम देखेको मानिस आज रावण भयो भनेर त्यो समूहले कसरी भनिराखेको छ। आजको अङ्कको मूल बसाइ यो रहनेछ र नेपाल यही बाटोबाट यही पथबाट हिँड्दै जाँदाखेरि कहाँ पुग्छ त्यहाँ पनि चर्चा गर्नेछ। आज हामीसँग कुराकानीको लागि डाक्टर भीम रावल हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। लामो समयपछि कुराकानी भइराखेको छ। अस्ति सुदूरपश्चिममा तपाईँको नेतृत्वमा तपाईँ लामो समय बस्नुभयो। त्यहाँ ठुलो भिड जम्मा गरेको देखेँ मैले तस्बिरमा भिडियोमा। तपाईँको सम्बोधन पनि त्यो सभाभन्दा अगाडिको तपाईँको आह्वान सम्बोधन पनि सुने। हिजो दोहोऱ्याइ तेह्राइ पनि हेरेँ। त्यहाँ तपाईँले चाहिँ नि यो अलोकतान्त्रिक हो असंवैधानिक हो मात्रै भन्नुभएको रहन्छ। प्रधानमन्त्रीको पथको बारेमा पनि आशंकायुक्त नजरले तानाशाही पथमा उहाँ हिँड्नुभयो भनेर कसरी भन्नुभएको त्यो कुरा चाहिँ यो तथ्यहरूले पुष्टि गर्छ। हेर्नुहोस्, म संविधान सभाबाट संविधान निर्माणका ती दिनहरूको म सम्झना दिलाउन चाहन्छु। त्यति बेला हामीले विगतका विकृतिहरूको बारेमा धेरै चर्चा गऱ्यौँ। संविधान सभाको पहिलो कार्यकालमा त केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, उहाँ चुनाव हार्नु भएको थियो। दोस्रो कार्यकालमा हुनुहुन्थ्यो र प्रत्येक शीर्ष नेताहरूका बैठकमा म छु। ती बैठकहरूमा हामीले कतिपय हाम्रो राष्ट्रियतासँग सम्बन्धित विषयलाई गहन रूपमा छलफल गरेका थियौँ। तर अहिलेको विषय प्रतिनिधि सभा विघटन भएको हुनाले म यसमा मात्रै जान्छु। हामीले प्रतिनिधि सभा विघटनका सन्दर्भमा विगतमा यो प्रतिनिधि सभाले पुरा कार्यकाल नै पुरा नगरेर विघटन हुनुपर्ने विकृति विसङ्गतिहरू आउने भएको हुनाले दुईवटा महत्त्वपूर्ण कुरामा सहमति गऱ्यौँ। एउटा 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने, दोस्रो 5 वर्ष पुरा नभइकन त्यो प्रतिनिधि सभा विघटन गर्न नसकिने, केवल एउटा शर्तमा मात्रै विघटन गर्न सकिने जुन धारा 76 को अन्तिममा लेखिएको छ। त्यो के हो भने निर्वाचनपछि लगत्तै अविश्वासको लगत्तै कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेन, अल्पमतको सरकार गठन गर्नुपर्ने वा कुनै व्यक्तिले दाबी गरेर प्रधानमन्त्रीमा नियुक्ति पाएको अवस्थामा निजले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, विश्वासको मत लिन नसक्दा मात्रै विघटन गर्न सक्ने कुरा केपी शर्मा ओलीजीले पनि मान्नुभएको। अब उहाँले के गर्नुभयो? त्यसलाई त उल्लङ्घन गर्नु नै भयो। पार्टी विभाजन गर्नुभयो। दल विभाजन सम्बन्धी गत वैशाख महिनामा उहाँले कानुन नै ल्याउनु भएको थियो नि, अध्यादेश ल्याएर त्यसलाई संशोधन गर्नु खोज्नु भएको थियो नि। पार्टी विभाजन गर्नु खोज्नुभयो। हामीले गत साउन भदौ 26 गते तपाईँ नै 5 वर्षको लागि प्रधानमन्त्री हुनुहोस्, अध्यक्ष पनि तपाईँ नै हुनुहोस् भन्दा पनि उहाँले पार्टी नफुटाइ छोड्नु भएन र त्यसपछि उहाँले गोप्य सम्झौता आदि इत्यादि अनेक गर्नुभएको छ। म त्यो कुरा पछि तपाईँको विस्तारमा भनौँला अहिले समय भयो भने। यी सम्पूर्ण कुराले के देखाउँछ भने केपी शर्मा ओलीजीमा यस्तो उन्मादको रङ्ग चढिसकेको छ। त्यो रङ्गले उहाँ अब देशलाई निरङ्कुशतन्त्रतिर धकेल्ने र उहाँ तानाशाहीकरणको बाटोमा जाने कुरा नै यी सबै घटना र तथ्यहरूले देखाएको हुनाले नेपाली जनताले धेरै सचेत हुनुपर्ने देख्छु म। त्यसमा तपाईँले के भन्नुभएको रहेछ भने यो मुलुकलाई सङ्कटतर्फ धकेल्नुभयो भन्नुभएको रहेछ। प्रतिनिधि सभाकै कुरा गर्दाखेरि पनि यो खास गरी राष्ट्रियतासँग जोडिएको सीमा अतिक्रमणको विषय जुन प्रतिनिधि सभाले एकमतले पास गर्यो, नक्सा जारी गर्यो, त्यसलाई पनि सङ्कटमा धकेलिदिनु भयो भनेर भन्नुभएको रहेछ। र निरङ्कुश र स्वेच्छाचारी कदम भनेर चाहिँ शब्द नै किटान गर्नुभएको रहेछ। यो निरङ्कुश पनि स्वेच्छाचारी पनि र प्रधानमन्त्रीले भनेको नक्सा ल्याएर हामीले ठुलो काम गऱ्यौँ, यो गर्व गर्न लायक विषय भनेको त्यो पनि भर्सेलामा पारेको, यो कुरा एकदम सोची विचारिकनै भन्नुभएको। नेपालको संविधान उल्लङ्घन गर्दा त स्वतः निरङ्कुश र स्वेच्छाचारी यसै भइहाल्यो र पार्टीको विधान नमान्दाखेरि पनि त्यो पनि स्वेच्छाचारी र निरङ्कुश भइ नै हाल्यो। दोस्रो कुरा राजनीतिक दृष्टिकोणबाट हेर्नुभयो भने जुन बेला हामीले नेपालको संविधान जारी गऱ्यौँ त्यो बेला हामीले नाकाबन्दीको सामना गऱ्यौँ र जुन शक्तिहरू नेपालको संविधानले नेपालमा काम नगरोस्, मेरो सहमति बिना ल्याएको संविधान विषयमा तुइयोस् भन्ने जसले चाहेका छन् तिनीहरूले त आधा राति बालवाटारमा परराष्ट्र मन्त्रालयको समेत प्रतिनिधि नराखेर पार्टीलाई कुनै जानकारी नगराएर केपी शर्मा ओलीसँग गोप्य मन्त्रणा गरेका छन् नि। यो त तथ्य कुरा हो नि एउटा।
दोस्रो, केपी शर्मा ओलीजीले नक्सा प्रकाशित गर्नु मान्नै भएको थिएन। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको नक्सा प्रकाशित गर्नुपर्छ, भारतले आफ्नो राजनीतिक नक्सामा त्यसलाई समावेश गर्ने कुरा गरेर हाम्रो सार्वभौम सत्तामाथि धावा बोलेको छ भनेर संसदमा बोलियो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पारित गर्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठकले पारित गर्यो, तर उहाँले मान्नु भएन। व्यङ्ग्य प्रहार गर्नुभयो प्रतिनिधि सभामा उभिएर, बैठकमा उभिएर उहाँले। तर जब भारतले त्यो बाटोको एक कोरोना महामारीको सङ्क्रमणको बेला कथित उद्घाटन गर्यो त्यहाँको रक्षा मन्त्रीले, त्यसपछि देशमा एउटा देशभक्तिपूर्ण आवाज यति सशक्त भयो कि केपी शर्मा ओलीजीले थाम्न नसक्ने अवस्था बन्यो। पार्टीले फेरि निर्णय गर्यो, त्यसपछि मात्रै उहाँले नक्सा प्रकाशित गर्न मान्नु भएको हो। बाध्य भएर हो, तथ्य नै त्यही हो। पार्टीको दबावबाट, पार्टीको मात्रै होइन, देशभक्त नेपालीको पनि सडकमै निस्किसकेका थिए। क्रेडिट त प्रधानमन्त्रीले थियो नि त्यसको। मैले यति देशभक्तिपूर्ण काम गरेँ, योभन्दा अगाडि थुप्रै मन्त्री भए, प्रधानमन्त्री भए, ती मानिसहरूले त यी आँखै देखेका मान्नुभएको थिएन। उहाँलाई हामी जस्तो थुप्रै मानिसहरूले पार्टीले दबाब दिएर निर्णय गरिसकेपछि उहाँले बाध्य भएर नक्सा प्रकाशित गर्न त मान्नुभयो। तर के भयो, त्यो नक्सा प्रकाशित गरिसकेपछि त्यो भूमि र नेपालको अरू मिचिएको भूभागका साथै अन्तर्राष्ट्रिय यस सम्बन्धी मान्यता सम्बन्धी शिक्षा मन्त्रालय अन्तर्गत प्रकाशित एउटा किताबमाथि प्रतिबन्ध लगाउनु भयो। यसबाट हामी बुझौँ उहाँ नक्सा प्रकाशित गर्न तयार हो कि होइन भन्ने कुरा त्यसबाट प्रमाणित हुन्छ। त्यसकारण यहाँ तीनटा महत्त्वपूर्ण र अत्यन्त संवेदनशील कुराहरूतर्फ सम्पूर्ण नेपाली जनताले विचार गर्नुपर्ने छ। एक, जुन प्रतिनिधि सभाले नेपालको भूमि हो त्यो भनेर नक्सा प्रकाशित गर्न अनुमोदन गर्यो त्यसलाई नै भङ्ग गरिदिने, एक अत्यन्त गहन र महत्त्वपूर्ण कुरा छ, एकदमै विवेचना गर्नुपर्ने। दोस्रो, उहाँले त्यो तत्कालीन शेरबहादुर देउबाजीले एउटा कूटनीतिक मर्यादा समेत मिचेर जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँग सम्झौता गर्नुभयो, त्यसलाई अनुमोदनको लागि शेरबहादुरजीले संसदमा राख्नु भएको थिएन। त्यसलाई अनुमोदनको लागि कसले लैजानुभयो त भने केपी शर्मा ओलीजीले। र उहाँले हिन्द प्रशान्त क्षेत्रको रणनीति अन्तर्गत हो भनेर अमेरिकाले प्रश्न भनेको छ। त्यो एउटा सम्झौता मात्र होइन, अरू 10वटा गोप्य सम्झौता भएका छन्। र यतिसम्म युवराज खतिवडाजीले गर्नुभएको छ कि प्रतिनिधि सभामा अनुमोदनको लागि प्रस्तुत भएको सम्झौताको एउटा प्रावधानलाई गोप्य रूपमा पत्रबाट संशोधन गरेर प्रतिनिधि सभाको विशेषाधिकारको हनन समेत गर्नुभएको छ। र यो अर्को अति गम्भीर कुरा हो जसलाई प्रधानमन्त्री स्वयंले राष्ट्रपतिलाई लेखेको पत्रमा पनि उल्लेख गर्नुभएको छ। र उहाँको तर्फबाट सर्वोच्च अदालतमा बहस गरिरहेका सरकारी वकिलहरूले पनि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँग सम्झौता गर्न दिएन नि, त्यसकारण भङ्ग गर्या। कति गम्भीर छ हेर्नुहोस् त। देशलाई उपनिवेशकरणको बाटोमा लैजाने एउटा तन्तुमध्येको यो एउटा हो। दोस्रो कुरा। तेस्रो, नेपाल कम्युनिस्ट पार्टी नेकपा जब एकीकृत भयो त्यसपछि यसले घोषणा गर्यो अब नेपालको कम्युनिस्ट आन्दोलन कहिले विभाजित हुने छैन, जसमा केपी शर्मा ओलीजीले पनि हस्ताक्षर गर्नुभयो। यो पार्टी बलियो रूपमा आयो, यसले देशभक्तिका कुरा गर्न थाल्यो, निर्वाचनको बेलामा आफूले गरेका घोषणापत्र कार्यान्वयन गर्ने रूपमा जोड दिन थाल्यो, पार्टी विधि प्रणालीबाट चल्ने कुरामा जोड दिन थाल्यो, जुन कुरामा केपी शर्मा ओलीजी सहमत हुनु भएन। र उहाँले यी सम्पूर्ण परिवेशका साथसाथै अब यो कम्युनिस्ट पार्टीलाई नै विभाजित गरिदिने, जुन कुरा 7 दशक लामो आन्दोलनबाट नेपाल कम्युनिस्ट पार्टी जुन ठाउँमा पुगेको थियो, संसारमा त कहीँ पनि यसरी कम्युनिस्ट पार्टी यो अहिलेको हाम्रो समसामयिक स्थितिमा राजनीतिमा यस्तो लोकप्रिय मतबाट सरकारमा पुगेको छैन। यसलाई पनि फुटाइदिने यी गम्भीर विषयहरूमा केपी शर्मा ओलीजी या त आफ्नै दृष्टिकोणमा विचलन आएर परिवर्तित भएर वा यस्तै अनेक प्रकारका शक्तिहरूको खेलमा लागेर उहाँले यो गम्भीर कुरा गरेको हुनाले देशलाई सङ्कटतर्फ उहाँले धकेल्न खोज्नु भएको हो, देशको राजनीतिलाई धकेल्न खोज्नु भएको हो, संविधान मिच्नु भएको भनेर मैले त्यसैले भनेको हो। त्यस कारणले तपाईँ उहाँ चाहिँ निरङ्कुशतातर्फ हिँड्नुभयो भनेर पनि भन्नु हो। निरङ्कुशता मात्र होइन, राष्ट्रहित विपरीतको काममा पनि उहाँ लाग्नु भएको छ। त्यो राष्ट्रहितको जुन कुरा थियो नि, खास गरी नक्सा जारी गरेको कुरा, त्यो प्रतिनिधि सभाले त जारी गरिसक्यो, त्यो कसरी सङ्कटमा पर्यो? त्यो त हाम्रो अङ्कित भइसक्यो नि। त्यो त होइन, नक्सा त जारी भयो, तर वास्तवमा लिम्पियाधुरा लिपुलेक कालापानीमा नेपालको हकभोग स्थापित गर्नको लागि प्रतिनिधि सभा रहिरहेको भए, यो देशभक्तिपूर्ण आवाज उठाउने पार्टी रहिरहेको भए, यस्तो प्रकारको यो सङ्कटपूर्ण स्थितितर्फ केपी शर्मा ओलीजीले नधकेल्यो भए हाम्रो राष्ट्रिय शक्ति बलियो हुन्थ्यो नि, हामी त्यसमा हकभोग काम गर्न सक्थ्यौँ नि। त्यसकारण हाम्रो नक्सा त हामीले प्रकाशित गऱ्यौँ, तर नक्सा प्रकाशित गरेर हाम्रो हकभोग कायम गर्न बाँकी छ नि। उहाँले जिकिर गरिराख्नु भएको छ नि, यो 2/3 करिबको मत भए पनि मैले काम गर्न पाइनँ, अब 2/3 त्यो काम गर्नको लागि। त्यो गलत हो। यदि उहाँले 3 वर्षसम्म प्रतिनिधि सभामा बजेट ल्याउँदा, कार्यक्रम ल्याउँदा, कानुन ल्याउँदा त्यहाँ अवरोध गरेको भए संसद भङ्ग गर्नुभयो, काम गर्न दिएन भन्ने कुरा हुन्छ। यो होइन कि उहाँलाई काम गर्न दिएन भन्ने कुरा न्यू मात्रै हो, तर उहाँले आफूले काम गर्न नसकेर अयोग्य भएर आफ्नो अयोग्यतामाथि पर्दा हाल्नको लागि उहाँले यो कुरा गर्नुभएको हो। उहाँले एउटा, म यहीँबाट उहाँलाई चुनौती दिन्छु, उहाँलाई पार्टीले देश जनताको लागि गर्न खोजेको कुन काम गर्नु दिएन, एउटा मात्रै देखाउनुहोस्। उहाँले हो
उहाँले हामीले यस्ता यस्ता कामहरू नगर्नुहोस् भन्यौँ जो राष्ट्रहित विपरीत छन्, लोकतन्त्रको विपरीत छन्, हाम्रो पार्टीको विधान विपरीत छन्, नेपाली जनताको भावना विपरीत छन्, त्यो नगर्नुहोस् भन्ने कुरा भन्नु त हाम्रो कर्तव्य हो नि। त्यसमा यो बाध्यात्मक कदम हो भन्ने प्रधानमन्त्रीको भनाइमा कुनै दम छैन। यो बाध्यात्मक होइन, यो षड्यन्त्रपूर्ण, राष्ट्र र जनतालाई सङ्कटतर्फ धकेलेर देशमा राजनीतिक स्थिरता कायम हुन नदिने र नेपालको संविधानलाई राम्ररी कार्यान्वयन हुन नदिने र तब हामी कल्पना गरौँ संविधान सभाबाट म एउटा कुरा भनिहालौँ, संविधान सभाबाट संविधान घोषणा भएको समयपछि भएको पहिलो आम निर्वाचनबाट बनेको सरकारलाई समेत प्रतिनिधि सभालाई समेत विघटन गर्ने भनेपछि केपी शर्मा ओलीजीले खोजेको के हो? यो त षड्यन्त्रपूर्ण कुरा भनेको त यसै प्रश्न छ। षड्यन्त्र भने चाहिँ नियोजित हुन्छ नि, लामो योजना बनाएर हुन्छ। योजना हो। कसरी योजना हो भने म भनिदिन्छु। 2076 साल मङ्सिर 4 गतेका दिन हाम्रो पार्टीको सचिवालयको बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले अब तपाईँ यो चाहिँ प्रतिनिधि मेरो प्रधानमन्त्री पद यो जाला कि के होला कि भनेर तपाईँलाई धेरै आशंका हुन थाल्यो। अब तपाईँ 5 वर्षको लागि ढुक्क प्रधानमन्त्री हुनुहोस्, जुन पार्टी एकीकरण गर्दा हाम्रो सहमति भएको थियो आधा आधा भन्ने, म त्यो छोडिदिन्छु, पार्टीको काम पनि राम्रो गरेर गरौँ र सरकारको काम पनि राम्ररी गरौँ भने उहाँले त सहमति गर्नुभयो नि। तर केपी शर्मा ओलीले त्यसपछि पनि बैठक बोलाउन मान्नु भएन र एउटा टेलिभिजन कार्यक्रममा गएर उहाँले भन्नुभयो म त्यहाँ कार्यकारी अधिकार दिन्छु भन्नुभयो। तर एउटा कार्यक्रममा गएर कहाँ दिने मै हुँ भन्नुभयो र त्यसलाई खण्डित गर्नुभयो। त्यसको साथसाथै वैशाख 10 गतिको मैले भनिहालेँ कसरी दल विभाजन गर्नु खोज्नुभयो भन्ने कुरा, भदौ 26 को पनि मैले कुरा गरिहालेँ। त्यहाँ त उहाँलाई 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, त्यसपछि अध्यक्ष पनि हुनुहोस् भनेर हामीले निर्णय गरेका थियौँ। त म कार्यदलको सदस्य हुँ, सदस्य कार्यदल बनेको थियो, थाई कमिटीले सर्वसम्मतिबाट पारित गरेको छ। त्यो सबै कुरा उहाँले नमान्नु र त्यो जुन उहाँले गोप्य मन्त्रणा गर्नुभयो यसले के देखाउँछ त भन्दाखेरि उहाँ वास्तवमा निरङ्कुशतातर्फ गएर त्यसको म तानाशाही बन्न सक्छु भन्ने दम्भ पालेर यो सम्पूर्ण कुरालाई सुनिश्चित र षड्यन्त्रपूर्ण किसिमले गरिरहनु भएको छ। घटनाक्रम र तथ्यले त्यही देखाउँछ। तर उहाँलाई 5 वर्ष शासन गर्नको लागि तपाईँले भनिहाल्नुभयो, प्रचण्डजीले नै ल ठिक छ तपाईँ नै चलाउनुहोस् भनिसक्नु भएको थियो, दलको नेता छँदै हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष हुँदै हुनुहुन्थ्यो, त फेरि किन उहाँले यो षड्यन्त्र गर्नु पर्यो? मैले भने नि अघि 3टा महत्त्वपूर्ण कुरा जुन भने नि, हाम्रो राष्ट्रको सन्दर्भमा, हाम्रो राष्ट्रको दीर्घकालीन अस्तित्वको सन्दर्भसँग सम्बन्धित कुरा हुन्थे। म नागरिकताको तपाईँलाई उदाहरण दिन्छु। नेपालको संविधान निर्माण गर्दा नागरिकताको सम्बन्धमा संविधान सभामा अत्यन्त धेरै ठुलो बहस भयो। म त्यसमा धेरै सक्रिय थिएँ। नेपालको दीर्घकालीन अस्तित्वमा असर पर्ने गरी नागरिकता सम्बन्धी कुनै पनि प्रावधान राख्नुहुन्न भन्ने कुरालाई हामीले धेरै जस्तो त्यहाँ स्थापित गऱ्यौँ। तत्सम्बन्धमा कानुन नल्याएर, संविधान बमोजिमको कानुन नल्याएर उहाँले गृह मन्त्रालयबाट विदेशीहरूको लागि खुला गरिदिने भनेर निर्देशन जारी गर्नुभयो। पार्टीमा विरोध भयो, संसदमा विरोध भयो, तैपनि मान्नु भएन, सुन्नु भएन। अदालतमा मुद्दा परेपछि बल्ल त्यो निर्देशन खारिज भयो। हेरौँ त, त्यसकारण उहाँले जुन बाहिर आवरण दिएर जति बेला नाकाबन्दी थियो, नाकाबन्दीको बेला उभिने उहाँ एक्लै उभिनुहुन्न थियो, यो पनि थाहा पाऊँ हामी। म नेपाली जनतालाई भन्न चाहन्छु, त्यति बेला उहाँको मन्त्री परिषदमा चित्रबहादुर केसी, सिपी मैनाली, म, विजय गच्छदार लगायतका धेरैजना नेताहरूको त्यहाँ उपस्थिति थियो। त्यो बेला सरकार पनि उहाँको बहुमतको सरकार थिएन। अलिकति दायाँ बायाँ गरेर अरूको कुरा नसुन्यो, एक्लै हिँड्न खोज्दाखेरि उहाँ ढल्नै उहाँको प्रधानमन्त्रीत्व नै जाने स्थिति थियो। त्यसकारण त्यो बेलाको बेग्लै परिवेश थियो। तर अहिलेको जब म बहुमतको अब प्रधानमन्त्री भएँ भनेर उहाँ चाहिँ अगाडि आउनुभयो, त्यसपछि त उहाँले राष्ट्रहित विरोधी काम यति धेरै गर्नुभएको छ। यसमा सबभन्दा म पछिल्लो एउटा उदाहरण दिइहाल्नु। सम्पूर्ण नेपाली किसान जनताको लागि यो धेरै सरोकारको विषय छ। आन्दोलनमा पनि उत्रिसकेका छन् कति सरकारवालाहरू। सबभन्दा पछिल्लो उहाँले के गर्नुभएको छ भने नेपालको कृषि क्षेत्रमा निजी सहकारी धेरै ठुलो लगानी छ। हेर्नुहोस्, कतिपय यो माछा अनि त्यसपछि कुखुरा पालन जस्ता कतिपय तरकारी खेतीमा हाम्रो देश आत्मनिर्भरतातिर जान लागेको बेलामा अब बहुराष्ट्रिय निगमलाई चाहिँ भित्र्याएर नेपाली किसानलाई स्थापित गरिदिने, यो पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत जसरी उहाँले भूमि ब्याङ्क पहिले ल्याउनु खोज्नु भएको थियो, त्यो सबै जसरी दक्षिण विभिन्न अफ्रिकी देशहरूमा त्यहाँ किसान जनता विस्थापित हुने जुन तरिका भयो एमसिसी अन्तर्गत, त्यही गर्नु खोज्नु भएको थियो। धेरै विरोध भएपछि भूमि सम्बन्धी मन्त्रीले चाहिँ होइन हामीले त्यसो गर्नु खोजिया होइन भनेर त्यसलाई एउटा लेख लेखेर स्पष्टीकरण दिनुभयो। मैले त्यो पढेँ। तर यो अहिले जसरी किसान जनतालाई विस्थापित गरेर बहुराष्ट्रिय निगमलाई ल्याउनु खोजिँदैछ, यो पनि त्यसकै अङ्ग हो। त्यसकारण यो नेपालका किसान जनता मात्र होइन, देशभक्त नेपालीहरूले धेरै गम्भीर हुनुपर्ने विषय छ। अघि तपाईँ एमसिसीको बुदा नम्बर 2 मा एमसिसीको कुरा गर्दै हुनुहुन्थ्यो नि। हिजो तपाईँहरूको आम हडतालमा चाहिँ नि प्रचण्डजीले भाग लिएको देखेँ सडकमा। एमसिसीको जब नारा लाग्यो त्यसपछि हात तल झारेर उहाँ सटासट हिँड्नुभयो।
कारण चाहिँ के हो यसको? त्यो मलाई जानकारी छैन। म तर तपाईँलाई के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको गत माघ यो अघिल्लो वर्ष माघ महिनामा बसेको दोस्रो केन्द्रीय कमिटीको बैठकबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCसँग भएको सम्झौताका सम्बन्धमा धेरै सदस्यले विरोध गरेपछि 3 सदस्यीय कार्यदल बन्यो। म पनि त्यसको सदस्य थिएँ र त्यसले आफ्नो प्रतिवेदन व्यवस्थित रूपमा प्रस्तुत गरेको छ। त्यसमा सम्पूर्ण तथ्यहरू उल्लेख गरेको छ। कसरी गोप्य सम्झौता भएको छ, कसरी नेपालको कानुन मिचिन्छ, कसरी नेपालको भूमि कब्जा हुन्छ, कसरी नेपालको आफ्नो निर्णय गर्ने अधिकार कुल्चिन्छ, कसरी नेपाल बिस्तारै कसैको सैन्य रणनीतितिर धकेलिन्छ भन्ने कुरा त्यहाँ स्पष्ट उल्लेख गरेको छ। केपी शर्मा ओलीजीले त्यो प्रतिवेदनलाई कहिले पनि बैठकमा छलफल गर्न दिनु भएन। यदि उहाँ राष्ट्रिय हितमा हुनुहुन्थ्यो, उहाँमा देशभक्ति थियो भने ल ठिक छ, तथ्यमा छलफल त हुनुपर्थ्यो नि त बैठकमा। उहाँले हुनु दिनु भएन र उहाँले उल्टै परराष्ट्र मन्त्रीलाई अमेरिकामा पठाएर पार्टनरसिप एग्रिमेन्ट, म तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई एउटा गम्भीर कुरा राख्न चाहन्छु। मैले पटक पटक यो कुरा राखेको छु। साझेदारी सहमतिको नाममा जसमा अमेरिकी होमल्यान्ड सेक्युरिटी अर्थात् गृह सुरक्षाका मान्छे यहाँ उत्रिन सक्छन्, आउन सक्छन्, त्यो सम्झौता पहिलेदेखि नै अगाडि भित्र गर्न खोजिया रहेछ। त्यसलाई अगाडि बढाउने उहाँले प्रयास गर्नुभयो। त्यसका कागजपत्र संसदको अन्तर्राष्ट्रिय सम्बन्धित समितिले माग्दा पनि परराष्ट्र मन्त्रीले दिनु भएन। रक्षा मन्त्रीसँग छ भन्नु, रक्षा मन्त्रीले मसँग छैन भन्नुभयो। अहिलेसम्म गोप्य राखिएको छ। यसरी यस्तो संवेदनशील कुरामा गोप्य सम्झौता गर्ने व्यक्ति, म देशभक्त हुँ, म राष्ट्रिय हितमा काम गर्छु भनेर अगाडि सर्दा कसैले पत्याउन सक्छ? यसमा प्रचण्डजी पनि युटर्न हुनुभयो त्यसपछि कि होइन? उहाँले यो तपाईँले जुन सडकको कुरा गर्नु, उहाँले कुन सन्दर्भमा भन्नुभयो, किन भन्नुभयो त्यो मैले बुझेको छैन। नारा लाग्दै थियो किनभने भिडियो तपाईँले हेर्नुभयो कि भन्ने सन्दर्भमा मात्र तपाईँलाई के कुराको स्मरण गर्न चाहन्छु भने त्यो माघ महिनामा भएको दोस्रो केन्द्रीय कमिटीको बैठक अघिल्लो वर्ष, त्यो बैठकमा कार्यदलको नाम प्रस्तावित गर्ने व्यक्ति नै पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो। झलनाथ खनालजी एकजना त्यसको संयोजक, उहाँ पूर्व प्रधानमन्त्री होइन, वरिष्ठ नेता, म अर्को सदस्य र परराष्ट्र मन्त्री प्रद्योगी अलि अर्को सदस्य थियौँ हामीहरू। त्यसकारण म त पार्टीका औपचारिक र संस्थागत निर्णयहरूलाई महत्त्व दिन्छु नि। व्यक्तिले कुन सन्दर्भमा के कुरा गरेर कहाँनिर के गर्यो भन्ने कुरा त निर्णायक होइन नि। तर त्यो MCCकै कुरा गर्दाखेरि पनि प्रतिनिधि सभा विघटन भइसकेपछि त अब यो पारित हुने कुरा त भएन। यदि प्रधानमन्त्रीकै ठिक छ मानौँ उहाँको कालो नियत छ र यसलाई पारित गर्ने भनेदेखि पनि त प्रतिनिधि सभा नभएपछि त यो यत्तिकै तामेलीमा बस्यो नि त होइन? उहाँको इन्ट्रेस्ट त पुरा भएन नि त? होइन, उहाँको यो त खारिज हुनेवाला थियो नि त। यो त नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीको बैठकमा कार्यसूचीमा चढिसकेको थियो विषय। यो जुन बैठकमा कार्यसूचीमा चढ्यो नि त्यही बैठकलाई अवरोध गर्नु भएको छ केपी शर्मा ओलीजीले। यो पनि थाहा पाऊ, जुन बैठक बालुवाटारमै भएको थियो। हेर्नुहोस् कति गम्भीर कुरा छ। उहाँले के भन्नुभयो, जब त्यहाँ बैठक चलिरहेको थियो बाहिर मदन भण्डारी फाउन्डेसन गएर उहाँले भन्नुभयो केही नेताहरू मलाई भारतसँग मिलेर प्रधानमन्त्रीबाट हटाउन चाहिरहेका छन् भन्नुभयो। अनि त्यसपछि थाई कमिटीका अत्यधिक सदस्यहरूले के प्रश्न गर्नुभयो भने होइन, तपाईँलाई त्यो भारतसँग मिलेर हटाउन खोज्ने व्यक्ति को हो त्यो नाम भन्नु पऱ्यो, तथ्य दिनु पऱ्यो, हामी कारवाही गर्छौँ। होइन भने यस्तो कुरा, यति संवेदनशील कुरा तपाईँले गर्दाखेरि तपाईँले प्रमाण तथ्य को हो भन्नुहुन्न भने तपाईँलाई प्रधानमन्त्री र अध्यक्षमा बस्ने नैतिक अधिकार छैन भनेर आवाज उठेपछि उहाँ त्यो बैठकमा आउनु भएन। त्यसपछि गतिरोध उत्पन्न भयो, धेरै समय लम्बियो। त्यसपछि मात्र कार्यदल गठनको प्रस्ताव पुष्पकमल दाहाल प्रचण्डजीले राख्नुभयो र तदनुकूल कार्यदल बन्यो। त्यसले हामीले प्रतिवेदन दियौँ। अनि थाई कमिटी ल तपाईँ नै ढुक्कसँग बस्नुहोस् भन्यो। तर उहाँको त्यो अतिरिक्त सत्ता र निरङ्कुशताको चाहना, 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, राष्ट्रिय महासङ्घ अध्यक्ष हुँदा पनि त्यो पुरा भएन। अब उहाँको अतिरिक्त चाहना अब कहाँ व्यक्त हुँदैछ त? उहाँको त्यो तानाशाहीकरणको बाटोतिर जाने। नारायण हिटी दरबार भनेको इतिहासमा राजतन्त्रको प्रतीक हो। त्यो परिचायक हो, त्यो प्रतीकात्मक अर्थ दिन्छ त्यसले राजनीतिमा। अब उहाँ त्यो राज दरबारको अगाडि यद्यपि राजतन्त्र अहिले छैन, तर नारायण हिटी भन्ने बित्तिकै मान्छेले के बुझ्छन् भने कुनै बेला राजतन्त्र थियो, त्यसको प्रतीकात्मक त्यो ठाउँ हो त्यो। अब त्यसको अगाडि उठेर म सभा गर्छु भन्नुको तात्पर्य राजनीति शास्त्रमा सिधै अर्थ के लाग्छ भने केपी ओलीमा निरङ्कुशताको उन्माद चढेको छ। त्यो उन्मादको अभिव्यक्तिलाई उहाँले प्रतीकात्मक रूपमा राजनीतिमा सम्प्रेषित गर्न चाहिरहनु भएको। त्यसको अर्थ के त? म राजा छैन, म हुँ त्यो भन्ने अर्थ? म सर्वेसर्वा हुँ, संविधानभन्दा म माथि छु, पार्टीको विधानभन्दा माथि छु भन्ने कुरा त उहाँले पटक पटक अभिव्यक्ति दिइरहनु भएको छ। र पछिल्लो पटक तपाईँले यो विभिन्न संवैधानिक आयोगका व्यक्तिहरूको नियुक्तिमा हेर्नुहोस् त, जबकि संसदले सुनवाई गर्नुपर्ने कुरा प्रक्रियामै प्रवेश गरेको छैन, त्यो संसदीय सुनवाई समितिका सभापतिले भनिरहनु भएको छ हामी कहाँ पत्र नै आएको छैन।
अनि कसरी त्यो प्रक्रियामै नै गएर तिमीले 45 दिनभित्र नगरे हुनाले मैले नियुक्ति दिएँ भनेर कुनै लोकतन्त्रमा विश्वास गर्ने संविधान मान्ने व्यक्तिले गर्न सक्दछ? कतिपय कुराहरू चाहिँ संवैधानिक विषयहरू छन् जुन विषयको टुङ्गो सर्वोच्च अदालतले टुङ्गो लगाउनेछ। पार्टीको आधिकारिकताको विषय निर्वाचन आयोगले टुङ्गो लगाउनेछ। तर तपाईँहरू सडकमा उत्रेर यसो भएन भनी भनेर चोर औँला देखाइकन जुन भन्दै हुनुहुन्छ नि, त्यो चाहिँ डोमिनेट गर्न खोजेको भान पर्यो नि त्यसले, होइन? होइन, सडकबाट हामीले यसो भएन भने यसो गर्छौँ हामीले भनेका छैनौँ। के हुन्छ भने हेर्नुहोस्, जब राष्ट्रको हितको प्रश्न आउँछ, लोकतन्त्रको रक्षाको कुरा आउँछ, यत्रो मानिसहरूले त्याग बलिदान गरेर रगत पसिना बगाएर निर्माण गरेको संविधानको रक्षाको कुरा आउँछ, जनताको हितको रक्षाको कुरा आउँछ, राष्ट्रिय स्वाधीनताको कुरा आउँछ, जनतालाई सचेत गराउन हाम्रो कर्तव्य हो। हामीले शपथ खाएका छौँ। हेर्नुहोस्, पार्टीको सदस्य हुँदा पनि शपथ खाएका छौँ, यो देशको हितमा काम गर्नेछु भनेर। हामीले प्रतिनिधि सभाको सदस्य हुँदा पनि शपथ खाएका छौँ। निर्वाचनमा हामीले जनताको अगाडि भनेका छौँ। त हाम्रा जति पनि अहिले कार्यक्रम छन् हामीले जनतालाई सचेत बनाएको मात्रै हो। र हामीले संविधान कानुन मिच्नु हुँदैन, देशको हितमाथि आघात पार्नु हुँदैन, लोकतन्त्रमाथि प्रहार गर्नु हुँदैन। आवाज उठाउनु त हाम्रो कर्तव्य हो। यदि हामीले आवाज उठाएनौँ भने इतिहासले केपी ओलीले त संविधान मिच्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो, तिमीहरूले के हेऱ्यौ भन्ने ठुलो प्रश्न हाम्रो अगाडि पनि तिर्सिन्छ। अहिले सडकमा उत्रेर तपाईँहरूले जनतालाई त्यही सचेत गराएको कि हामी यसको विपक्षमा छौँ भनेर जानकारी मात्रै गराउनु भएको? जानकारी मात्रै होइन, सचेत गराएर जसरी नेपाली जनताले विगतमा लोकतन्त्रको रक्षाको लागि धेरै ठुल्ठुला बलिदानीपूर्ण सङ्घर्षहरू गरे, जनताको त्यो बलिदानपूर्ण सङ्घर्षबाट हामीले प्राप्त गरेका उपलब्धिहरू खतरामा परे है। केपी शर्मा ओलीजीको निरङ्कुश र स्वेच्छाचारी काम कारबाहीले गर्दा हाम्रो देशमा धेरै ठुलो अप्ठ्यारो अवस्था आउँदैछ। हामी सबैजना सचेत हौँ, यो कुरालाई रोक्नको लागि चासो राखौँ भनेर हामीले जनतालाई भनेर आफ्नो कर्तव्यको निर्वाह गरेका हौँ। तर तपाईँहरू जुन प्रधानमन्त्री अलोकप्रिय हुनुभएको छ, उहाँको क्षयीकरण हुँदै गएको छ जुन भन्दै हुनुहुन्छ नि, तर प्रतिनिधि सभा विघटन गरेर उहाँले चुनावको मिति घोषणा गर्नुभएको छ। यदि त्यही नै हो भनेदेखि त क्षयीकरण भएको, तेजोवध भएको, पब्लिकले नरुचाएको पात्रले चुनावको घोषणा गरेको छ, यही बल प्रयोग गर्दै तपाईँहरूले आउनुहोस् जनता, अब चाहिँ हामीलाई मत दिनुहोस्, चुनावमा भाग लिउँ, उहाँलाई हराउँ, हामीलाई जिताउनुहोस् भने भयो नि त, होइन? यो चुनावमा भाग लिने कि नलिने भन्ने प्रश्न होइन नि। अहिले प्रश्न के हो भने हामीले जुन संविधान निर्माण गऱ्यौँ त्यो संविधान मिचिँदा हामी चुप लाग्ने कि त्यसको विरोध गर्ने, त्यो महत्त्वपूर्ण प्रश्न छ। लोकतन्त्रमाथि प्रहार हुँदा लोकतन्त्रको रक्षाको लागि उभिने कि नउभिने, राष्ट्रिय हित र स्वाभिमानमाथि प्रहार हुँदा राष्ट्रिय स्वाभिमान र हितको पक्षमा उभिने कि नउभिने, एउटा प्रश्न त्यो छ। दोस्रो, आज माघ 23 गते भइसक्यो, वैशाख 17 गते चुनाव हुन्छ। म कानुनको विद्यार्थी हुँ, म धेरै पटक निर्वाचनमा मैले भाग पनि लिएको छु, प्रतिस्पर्धामै गएको छु। प्रतिस्पर्धा डराउने कुरा हो र होइन नि? अनि के यो अब निर्वाचन आयोगले 120 दिन चाहिन्छ भन्छ निर्वाचन गर्न, आज माघ 23 गते भयो, अनि चुनाव हुन्छ भन्ने कुरा पत्याउँछन् नेपाली जनताले? यो केपी शर्मा ओलीजीले चुनाव गर्नको लागि घोषणा गरेकै होइन। जसरी उहाँ सडकमा नारायणटी अगाडि गएर सभा गरिरहनु भएको छ, प्रतीकात्मक रूपमा बुझ्न म जनतालाई आह्वान गर्न चाहन्छु। उहाँ त म निरङ्कुश हुँ, संविधान मेरो मुठीमा छ भनेर त्यो प्रदर्शन गर्ने दम्मक प्रदर्शन गर्दै हुनुहुन्छ उहाँ। त्यसैले यो निर्वाचन उहाँले गर्नुको लागि घोषणा गरेकै होइन। उहाँको गृहमन्त्रीले एउटा जिल्लामा गएर भनिसक्नु भएको छ, सुनिसकेका छौँ त हामीले, यो निर्वाचन नहुनु पनि सक्छ भन्नुभएको छ उहाँले। त्यस्तो कुरा गर्नुभएको छ नि, त्यसमा चाहिँ तपाईँहरूमा डिपेन्ड हुन्छ भनेर पनि भनिराख्नु भएको छ नि उहाँहरूले। यदि हामीमा कसरी बिथुल्ने किसिमको कार्यक्रम तपाईँहरूले ल्याउदिनु भएन भने चुनाव हुन्छ, भाग लिइदिनु भयो नि भनेर? होइन होइन, उहाँले समयको कुरा गर्नुभयो। अदालतमा जब यो मुद्दा छ भने, अदालतमा मुद्दा टुङ्गिएकै छैन भने यो वैशाखमा नहुनु पनि सक्छ भन्नुभएको छ। अनि सर्वोच्च अदालतमा त हेर्नुहोस् कति समय लागिसक्यो। तर निर्वाचन आयोगले सर्वोच्च अदालतमा कतिपय कुराहरू यस्ता मुद्दाहरू छन्, निर्वाचन आयोगले त अहिलेसम्म हामी चुनाव गर्न सक्दैनौँ, हामीलाई समयले भ्याउँदैन भनेर उसले अहिलेसम्म भनेको छैन नि। होइन, निर्वाचन आयोगले भन्ने नभन्ने कुरा एउटा हो, ऊ संवैधानिक अङ्ग भयो भने उसले कतिपय कुराहरू अलिकति धैर्य राख्नुपर्ने, कतिपय कुरा मनमै राख्नुपर्ने अनेक बाध्यता होला नि त्यहाँ। हामी त धेरै निर्वाचन गरेर अभ्यास गरेर आइसकेका मान्छेहरू हो नि। हेर्नुहोस् त निर्वाचनको लागि समयावधि हेर्नुहोस् न। हो, तपाईँहरू निर्वाचनमा भाग लिएको अनुभव छ, निर्वाचन आयोगसँग निर्वाचन गराएको अनुभव छ नि? होइन, निर्वाचन आयोगको पनि हामी अङ्ग हौँ। निर्वाचनको बेलामा राजनीतिक दलहरू निर्वाचनको समग्र प्रक्रियाका अङ्ग हुने। हेर्नुहोस्, राजनीतिक दलहरूको त्यहाँ सहभागिता छलफल बिना निर्वाचन आयोग अगाडि बढ्नै सक्दैन। म कयौँ पटक निर्वाचन आयोगमा तत्कालीन हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर मैले थुप्रै विषयहरूमा त्यहाँ मैले सहभागी बनेको छु। त्यसकारण जब निर्वाचनको घोषणा हुन्छ नि, राजनीतिक दल पनि त्यही निर्वाचन आयोगका सम्पूर्ण प्रक्रियाका अङ्ग हुन्। त्यसैले ऊ एक्लै हिँड्न सक्दैन। त्यसैले समय अवधि होस् चाहे निर्णय गर्ने कुराहरू ती टुङ्गो नलागेको कसरी जान्छ? हाम्रो राजनीतिक दल सम्बन्धी नै निर्णय गरेको छैन निर्वाचन आयोगले, हेर्नुहोस् न। तर प्रधानमन्त्री त बडा ढुक्कसँग भनिराख्नु भएको छ कि एक दिन पनि मिति तलमाथि हुँदैन, चुनाव चाहिँ त्यही मितिमा हुन्छ। त्यो नक्कली कुरा हो उहाँको। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी नक्कली कुरा
कतिचोटि गर्नुहुन्छ भन्ने कुरा त तथ्यले देखाइसकेको छ। उहाँ चाहिँ के उहाँले अहिले जे कामहरू गरिरहनु भएको छ संविधानलाई ठाडै मिचेको कुरालाई म संविधान सम्मत काम गरिरहेको छु भन्न त उहाँ हिचकिचाउनुहुन्न, कुनै राजनीतिक नैतिकता राख्नुहुन्न भने, अनि उहाँले त्यो समयमा निर्वाचन हुन्छ भनेर त्यो त जनतालाई झुक्क्याउने कुरा मात्रै हो, त्यो सत्य कुरा होइन। त्यसमै अहिले अदालत र निर्वाचन आयोगमा धेरै हदसम्म कुराहरू भर पर्दछ कि यिनीहरूले फैसला कहिले गर्छन्, आधिकारिकताको टुङ्गोहरू कहिले लाग्छ र कसरी गर्छन् भन्ने कुरामा धेरै हदसम्म भर पर्ने भयो। ढिला अलिकति फैसला गर्न भयो भनेदेखि तपाईँको हिसाबले चुनाव हुन सक्दैन भन्ने कुरा हो। तर माघभित्रै चुनाव फैसला गरे सर्वोच्च अदालतले भनेदेखि चाहिँ मानौँ संसद विघटन गर्यो भने चाहिँ चुनाव हुन्छ। त्यसपछि यो सर्वोच्च अदालत निर्वाचन आयोगले फैसला गर्ने कुरा आफ्नो ठाउँमा एउटा ठाउँमा होला, त्यो फैसला गरिसकेपछि निर्वाचन आयोगसँग कति समय रहन्छ, उसले त्यो समयभित्र गर्नको लागि उसलाई कति समय चाहिन्छ, त्यो प्राविधिक विषय भयो, एउटा व्यवस्थापनको विषय भयो। तर यो केपी शर्मा ओलीको त निर्वाचन गर्ने आशय नै छैन। जो व्यक्तिले राति 9 बजीदेखि 12 बजीसम्म विदेशी गुप्तचर विभागका प्रमुखसँग परराष्ट्र मन्त्रालयको मान्छे नराखेर गोप्य मन्त्रणा गर्छ, निजले वैशाख महिनामा चुनाव गर्नु खोजेर प्रतिनिधिसभा विघटन गर्नु गरे हो भनेर कसैले बुझ्यो भने त्यो त हेर्नुहोस् राजनीतिक अपरिपक्वता हुन्छ। हामी अलिकति गम्भीर बनेर हेर्नुपर्ने स्थितिमा छ आज देश। त्यो उहाँले चुनाव गर्नुको लागि यो घोषणा गरेकै होइन। यो हेर्नुहोस्, उहाँले चुनाव गर्नुको लागि घोषणा गरेको थियो भने उहाँ पार्टी विभाजन गरेर म 50 लाख मत ल्याउँछु भन्ने जस्तो हास्यास्पद तर्क दिनुहुन्थ्यो र? जो व्यक्तिले पार्टीको दुईटा पार्टी मिलेर उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ कहिलेकाहीँ अझै त छोड्नु भएको छ, कहिलेकाहीँ के भन्नुहुन्थ्यो, म देशभरि जनताले मलाई चुनेको प्रधानमन्त्री हो। उहाँ झापाको एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित हो। त्यो निर्वाचित हुनुलाई पनि उहाँले कतिसम्म गर्नुभयो भन्नुहुन्छ भने पार्टीको निर्णय विपरीत राप्रपाका एउटा उम्मेदवारलाई समर्थन गरेर उसको समर्थन आफू लिने गरी चुनाव हार्छु भनेर त्यसरी उहाँले चाहिँ षड्यन्त्र गर्नुभएको हो। त्यति बेला तत्कालीन नेकपा एमाले राप्रपासँग मिलेर उम्मेदवारी दिने निर्णय गरेको थिएन, केवल तत्कालीन नेकपा माओवादी केन्द्रसँग मात्रै साझा वामपन्थी उम्मेदवार बनाएर साझा घोषणापत्र मात्र चुनाव लड्ने निर्णय गरेको थियो। तर केपी ओलीले आफ्नो स्वार्थको लागि उहाँ कति पदलुलुप हुनुहुन्छ भन्ने कुराको त्यो उदाहरण हो। पार्टीको निर्णय विपरीत झापामा उहाँले राप्रपासँग मिलेर तत्कालीन नेकपा एमाले जित्ने सम्भावना भएको निर्वाचन क्षेत्र राप्रपाको जिम्मा लगाइदिनु भएको थियो उहाँले। त्यसभएदेखि त्यो गर्नुभएको थियो। त्यसभए पुसमा प्रतिनिधि सभा विघटन गरेर वैशाखमा भनेको 4 महिना थप अवधि प्रधानमन्त्री बनौँ भनेर उहाँले यो कदम गरेको होइन भन्ने तपाईँलाई गम्भीर रूपमा लागेको छ? तथ्यले त्यही देखाउँछ। उहाँको निष्ठामाथि चाहिँ यस्तरी शङ्का किन गर्नुभयो? ल, जो व्यक्ति पार्टी एक हुँदा अब उपरान्त पार्टीका विगतका विभाजनका श्रृङ्खलाहरूलाई समाप्त गरेर अब उपरान्त नेपाल कम्युनिस्ट पार्टी कहिल्यै विभाजन दिशातिर जाने छैन भनेर सही गर्ने व्यक्तिले तपाईँ नि 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, तपाईँ महाधिवेशनमा अध्यक्ष हुनुभन्दा पनि पार्टी विभाजन गर्न जान्छ भने निजको निष्ठा आन्दोलनप्रति लोकतन्त्रप्रति छ भनेर कसैले पत्याउन सक्छ? विभाजनमा प्रधानमन्त्रीको मात्र हात छ? प्रधानमन्त्रीको मात्रै हात छ। पार्टी विभाजनमा संसद विघटन अर्कोले गर्यो त? हामीले त उहाँलाई जब भन्नुहोस् मैले कतिपय विषयमा उहाँको आलोचना गरेका छौँ, तर त्यो मेरो विषयहरू हेर्नुहोस् राष्ट्रियतासँग सम्बन्धित छन्, जनताको हितसँग सम्बन्धित छन्, लोकतन्त्रको मान्यता र पार्टीको विधि प्रणालीसँग सम्बन्धित छन्। त्यसमा तपाईँको भित्र आन्तरिक स्वार्थहरू लुकेका छन् कि छैन? केही पनि स्वार्थ छैन। कोही मान्छेले मन्त्रीको कुरा गर्छन् नि, मलाई त मन्त्री हो भन्दा म नभएको व्यक्ति, पार्टीले औपचारिक निर्णय गर्दा समेत अस्वीकार गरेको मानिस हो म। तर के छ भने जब देशका राष्ट्रियतासँग सम्बन्धित विषय आउँछन्, जनताका सरकारका विषय आउँछन्, त्यसलाई पदको लागि हो नि भनेपछि त जनताको ध्यान त्यहाँ जाँदैन। यही बिचमा एउटा आर्थिक हिसाबको कुराको पनि आयो नि सुदूरपश्चिम कमिटीको। त्यो त हास्यास्पद कुरा हो, किनभने हाम्रो पार्टीमा जब केपी ओलीले विभाजन गरिसकेपछि हाम्रो पार्टी सुदूरपश्चिम प्रदेश कमिटीका कार्यालय सचिव र प्रदेश कमिटीका सचिव उहाँहरूको संयुक्त हस्ताक्षरबाट खाता सञ्चालन भएको थियो। हाम्रो खातामा 33 लाख जति पैसा थियो र जब माथिबाट दुईटै पार्टीको तर्फबाट अब पैसा चलाउन नदिने, त्यसलाई रोक्ने भनेर निर्देशन जान थालेपछि हाम्रो 2 जना सचिव, कार्यालय सचिव र पार्टी सचिवले त्यो खातालाई अर्को खातामा राख्नु भएको छ, अर्को खातामा सार्नु भयो। अनि त्यो अब केपी गुटका मान्छेले त्यो पैसा जसरी केन्द्रको खातामा रहेको करोडौँ रुपियाँ हेर्नुहोस्, त्यो सबै दम्पस पार्नु भएको छ उहाँले। त्यसको त्यो त उहाँको व्यक्तिगत पैसा हो र? केन्द्रीय खाताको हो नि, केन्द्रीय खाता, किनभने उहाँका मान्छेको नाममा हस्ताक्षरबाट चल्थ्यो उहाँको गुटका। त्यो पैसाको त बाहिर चर्चै छैन, किनभने हाम्रो केन्द्रीय नेता कोही पनि बोल्नुहुन्न। अनि सुदूरपश्चिममा 30 लाख जुन त्यहाँका 2 जना सचिवले विधिवत किसिमले त्यो खाताको रकम अर्को खाता नम्बरमा सार्नु भएको छ त्यो। अनि त्यसमा भीमरावले दुरुपयोग गर्यो भने यो यस्ता खालका यी तथ्यहीन कुराको कुनै पनि अर्थ छैन। भनेको केन्द्रीय कोषबाट चाहिँ करोडौँ रुपियाँ चाहिँ हिनामिना भएको छ। करोडौँ रुपियाँ केपी शर्मा केपी गुटले कुम्ल्याएर त्यो कता राखेको छ त्यसको अत्तो पत्तो छैन।
त्यसको हिसाब तपाईँहरू खोज्नुहुन्न? मैले त पार्टीका अध्यक्षहरूलाई भनेको छु, तपाईँहरू खोज्नुहोस्, आवाज उठाउनुहोस्। म त भन्दै आएको छु। यो चाहिँ कोरा आरोप हो कि होइन, रिस उठाए बेलाको? होइन, तपाईँहरू पत्रकार साथीहरू हेर्नुहोस् न, हाम्रो खातामा कति पैसा थियो। म तपाईँलाई नै व्यक्तिगत रूपमा भन्न चाहन्छु, तपाईँ एउटा स्थापित यो सञ्चारकर्मी हुनुहुन्छ, यो क्षेत्रमा काम गर्ने, तपाईँ धुम्बाराईमा गएर त्यो लेखा समितिमा काम गर्ने व्यक्तिलाई त्यो ब्याङ्कको खाता कहाँ कहाँ थियो तत्कालीन नेकपा एमालेको, त्यसमा कति पैसा थियो भोलि नै कृपया सोधेर खाता नम्बर पैसा बाहिर ल्याउनुहोस्, कति करोड आउँछ। केपी ओलीको व्यक्तिगत पैसा हो त्यो। अनि मैले 30 लाख मैले चलाएको होइन, फेरि मेरो नाममा न खाता थियो न मेरो हस्ताक्षर थियो। पार्टी कार्यालय सचिव र प्रदेश कमिटीको सचिवले आफ्नो खाताबाट त्यो पैसा त्यहाँ फ्रिज नहोस्, नजाम्नुहोस् त्यहाँ भनेर अन्त सार्दाखेरि भीमरावले दुरुपयोग गर्ने भन्ने कुराको निरर्थक हास्यास्पद तर्क हो। अर्को एउटा पनि प्रधानमन्त्रीले नै आक्षेप लगाएर उहाँको सम्बोधनमै सुन्दै थिएँ मैले, भीमरावले यस्तोसम्म बोलेछन् भनेर, खास गरी किडनीको सन्दर्भलाई। एउटा महिलाको किडनी हालेको हुनाले उहाँको बुद्धि यस्तो आयो, तपाईँले यस्तो बोल्नुभयो। त्यो पहिले त्यसको मैले खण्डन गरिसकेँ प्रकारले। त्यसपछि प्रधानमन्त्री मैले खण्डन मात्र होइन कि मैले केसम्म भनिसकेँ भने यो केपी शर्मा ओलीजीका साइबर अपराधीहरूले गरेको कुप्रचार हो। होइन, प्रधानमन्त्री स्वयंले बोलेको सुने मैले। अब प्रधानमन्त्रीले त जे पनि बोल्नुहुन्छ, उहाँ जो व्यक्ति संविधान मान्नुहुन्न, पार्टीको विधान मान्नुहुन्न, लोकतन्त्रका मान्यतालाई कुल्चिनुहुन्छ र हुँदा हुँदा नारायणजी अगाडि गएर सभा गर्नुहुन्छ सडकका सम्पूर्ण रेलिङ हटाएर। सुन्नुहोस्, उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीजीको काठमाडौँ महानगरपालिकाको प्रमुख, उहाँको समर्थक हो। अनि रत्न पार्कको खुला मञ्च खाली गर्ने हो कि, जुन पञ्चायत कालमा समेत हामीले सभा गरेका छौँ, त्यहाँ चाहिँ व्यक्तिगत मान्छेलाई पसल खोल्न दिने र काठमाडौँका नागरिकहरूले खुला मञ्च खाली गर भनेर अभियान चलाउँदा उनीहरूमाथि दमन गर्ने, अनि नारायण रेड्डी अगाडि ती सारा पसलहरू बन्द गरेर उनीहरूको व्यवसायलाई ठप गरेर अनि त्यहाँका रेलिङ हटाएर त्यहाँ सभा गर्ने, यो कुनै देशको जिम्मेवार प्रधानमन्त्री लोकतन्त्रमा विश्वास गर्ने मान्छेले गर्ने काम हो। त्यसकारण उहाँका कुराको त पत्याएर साध्य नै छैन। मैले त्यस्तो किडनी उहाँले महिलाको हालेको हुनाले उहाँको बुद्धि छैन भन्ने कुरा प्रचार गर्ने उहाँका साइबर अपराधीहरू हुन्। म त्यस्तो कुरा भन्न त कि कल्पना पनि गर्न सक्दिनँ। म हेर्नुहोस्, राजनीतिक भाषा बोल्छु, म तथ्यमा विश्वास गर्छु। मैले यसको उसै बेला तत्काल खण्डन गरिसकेँ। अब खण्डन गर्दाखेरि पनि प्रधानमन्त्री त्यही भन्नुहुन्छ भने नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीजीको धरातल के रहेछ भन्ने कुरा त्यसले देखाउँछ। भनेपछि प्रधानमन्त्रीले बोलेको कुरालाई विश्वास गर्नु नहुने भयो। अब उहाँका कैयौँ कुरा तपाईँले के अहिलेसम्म घर घरमा तपाईँको ग्यास आएको छ, जहाजको टिकट काट्नु पाउनु भएको छ। त्यो जहाजको त मैले कतिपटक उहाँलाई पार्टीभित्र छलफल गर्दा तपाईँले यो जहाज ल्याउँछु भनेर कोशी उच्चबाँध बनाउने षड्यन्त्र गर्नुभएको छ तपाईँले भनेको छु मैले उहाँलाई, यो नगर्नु होला षड्यन्त्र। कोशी यो चाहिँ जहाज ल्याउने कुरा गर्ने अनि चाहिँ पहिलेको नै कोशी बाँध बनेर अहिलेसम्म मुआवजा पाएका छैन जनताले, त्यति बेला बन्यो कोशी बाँध। हेर्नु, छोड्नु त्यो किसान जनतालाई गएर। मैले त अध्ययन गरेको छु, सुन्नु। अनि 9 जिल्ला डुबान गरेर नेपालले पाउने के पनि छैन। नेपालको राष्ट्रिय हितमाथि घात गर्नु होला तपाईँले, जहाज ल्याउने कुरा गरेर पानी जहाज ल्याउनु खोजेको थिएँ, पानीको त्यो गहिराई पुगेन भनेर कतै कोशी उच्चबाँध बनाउने षड्यन्त्र नहोस् भनेर म संसदमा बोलेको छु। मैले केपी शर्मा ओलीजीलाई व्यक्तिगत रूपमा भेटेर भनेको छु, पार्टीका भित्र छलफलमा यो कुरा राखेको छु। त्यसमा उहाँका कुन चाहिँ कुरा सत्य साबित भएका छन्? प्रधानमन्त्री अहिले जुन नाप नक्साबाट चलिराख्नु भएको छ, तपाईँले अहिले 3वटा बडा महत्त्वपूर्ण मुद्दाहरू उठाउनु भएको थियो। एउटा राष्ट्रिय सीमा सम्बन्धीको कुरा, दोस्रो एमसीसी सम्बन्धी कुरा र अर्को पार्टीको कुरा। पार्टीको कुरालाई एकछिन छाडिदिने हो भने 2टा महत्त्वपूर्ण कुरा चाहिँ अन्तर्राष्ट्रिय पक्षहरूसँग पनि जोडिएका विषयहरू भए। त्यसैदेखि हाम्रो प्रतिनिधि सभा विघटन हुनुमा, एउटा ठुलो बहुमत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टी विभाजन हुनुमा अन्तर्राष्ट्रिय पक्ष पनि जोडेर आए। त्यसपछि मैले यसका राष्ट्रिय र अन्तर्राष्ट्रिय 2टै आयामहरू देखेको छु। हेर्नुहोस्, किनभने यो किन देखिन्छ भन्दाखेरि केपी शर्मा ओलीजीले जुन प्रकारले बालुवाटारमा बसेर उहाँले जे जस्ता गतिविधि जस्ता मान्छेलाई भेटेर गोप्य मन्त्रणा, सामन्त गोयललाई भेटेको कुरा, सामन्त गोयल वा भाजपाको विदेश विभागको प्रमुख, पार्टीलाई जानकारी छैन, केही पनि छैन। उहाँले चाहिँ अनि प्रदीप गेवालीलाई चाहिँ अमेरिका पठाएर पम्पियोसँग भेट्न लगाएर साझेदारी सहमतिको कागजपत्र गोप्य राख्ने, यी सम्पूर्ण कुराले के देखिन्छ भने यसको बाह्य आयाम पनि छ भन्ने कुरा देखिन्छ। आन्तरिक आयाम त तपाईँ हामीले प्रत्यक्ष देखेकै छौँ। भनेपछि बाह्य आयामसँग पनि जोडिएर यो चाहिँ यो षड्यन्त्र भएको तपाईँलाई लागिराखेको छ भनेको मतलब के त? अब ठुलो विग्रहमा जाँदैछ कि जस्तो अघि तपाईँले शङ्का गर्नुभयो, चुनाव हुँदैन, प्रधानमन्त्री स्वयंले म सर्वेसर्वा हुँ भनेर शासन सत्ता लम्ब्याउनु हुनेछ र विग्रह एउटा ब्ल्याक होलतर्फ चाहिँ मुलुक जाँदैछ। मानिसहरू जुन चर्चा गर्छन् चिया पसलमा त्यही हो तपाईँले देखेको कुरा। त्यसको खतरा छ। तपाईँ राष्ट्रपतिलाई पनि हेर्नुहोस् न, म स्वयं जब प्रधानमन्त्री केपी शर्मा ओलीजीले गत वैशाख महिनामा संशोधन गर्नको लागि संवैधानिक परिषद सम्बन्धी कानुनलाई अध्यादेश ल्याउनु भएको थियो, स्वयं राष्ट्रपति र प्रधानमन्त्रीजीले अब यो आवश्यक छैन भने फिर्ता लिनुभयो होइन, तथ्य हो नि। तर पार्टीलाई कुनै जानकारी नगराई आकस्मिक रूपमा उहाँले फेरि त्यही ल्याउनु भयो।
त्यही विधेयक ल्याउनुभयो र त्यसमा उहाँले त्यो विधेयक किन ल्याउनुभयो, त्यसमा छलफल गर्नु पर्यो प्रतिनिधि सभामा भनेर हामीले राष्ट्रपति समक्ष 83 जनाले हस्ताक्षर गरेर समावेदन दियौँ। म र अर्का हाम्रा केन्द्रीय थाई कमिटीका सदस्य र प्रतिनिधि सभाका सदस्य पम्फा भुषालजी हामी गएका थियौँ। हामी 6 घण्टा त्यहाँ कुरा गऱ्यौँ, कुर्यौँ हामीले, तर हाम्रो त्यो दर्ता भएन। तर अहिले राष्ट्रपतिका अरू काम हेर्नुहोस्, प्रतिनिधि सभा विघटनको बारेमा संविधानको संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हो भनेर लेखेको छ। त्यो कर्तव्यप्रति कुनै मतलब छैन, तुरुन्त विघटन। यता सुनवाईको प्रक्रियामा नै गएको छैन, प्रक्रियामा पत्रै गएको छैन सुनवाई समितिमा। त्यसको सभापति लक्ष्मणलाल कर्णजीले भनिरहनु भएको छ होइन, तर राष्ट्रपति कहाँ प्रधानमन्त्री लेख्दा साथ सबैलाई शपथ। यसले के देखाउँछ भने प्रधानमन्त्री र राष्ट्रपति दुइटैले यस्ता खालका संविधान मिच्ने, लोकतन्त्र होइन केपी शर्मा ओलीजीको निरङ्कुश तन्त्रलाई बलियो बनाउने यो सुनियोजित काम आन्तरिक रूपमा त यो देखेको नै सधैँ नै छ। यसको बाह्य आयाम मैले अघि कुरा गरिसकेँ। त्यसकारण यसको मिश्रणबाट हामीले नेपालको संविधानको रक्षा कसरी गर्ने, लोकतन्त्रको रक्षा कसरी गर्ने र हाम्रो देशलाई राजनीतिक स्थायित्वतर्फ गरेर हाम्रो राष्ट्रिय हित, हाम्रो सार्वभौमत्ता, हाम्रो भौगोलिक अखण्डतालाई कसरी जोगाउने भन्ने चुनौती हाम्रो सामु आइसक्यो हेर्नु। यानि एक्सन लिने चाहिँ प्रधानमन्त्री तपाईँहरू आँखाको तारो चाहिँ बनाइराख्नु भएको छ राष्ट्रपतिलाई क्या? होइन, हामीले तारो बना होइन, राष्ट्रपतिका काम कारबाहीले प्रश्न देखाउँछ। उहाँले जब हामीले समाधान दिएपछि दर्ता गर्नुपर्ने हो गएन, तपाईँ भन्नुहोस्। म यहाँबाट राष्ट्रपतिजीलाई सोध्न चाहन्छु, 83 जना प्रतिनिधि सभाका सदस्य जो नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गर्छन् विधिवत कानुन सम्मत किसिमले, हाम्रो चिठी दर्ता गर्नुहोस् न, मैले दर्ता किन नगर्ने? तपाईँहरू पनि त्यतिकै फिर्ता आउनुभयो? होइन, म फिर्ता आउने थिइनँ। मैले प्रधानमन्त्री केपी शर्मा ओलीजी र हाम्रा पार्टीका अध्यक्षले फोन गर्दा फिर्ता आउनु मिल्दैन, यो दर्ता हुनुपर्छ भनेको छु। तर पछि अन्तिममा के भयो, बालुवाटारमा स्वयं केपी शर्मा ओलीजीको निवासमा भएको थाई कमिटीको बैठकबाट प्रधानमन्त्रीजीले अब प्रतिनिधि सभा पनि विघटन गरिदिनु भन्नुभयो। उहाँले संवैधानिक परिषद सम्बन्धी कानुन पनि फिर्ता लिन्छु भन्नुभयो। अब दुईटै कुरा उहाँले मानिसकेपछि तपाईँ फिर्ता हुनुहोस्, यो पार्टीको निर्णय हो भनेर मलाई 5 बजे जानकारी गराइयो। म पार्टीको निर्णयको अवज्ञा गर्न सक्दिनँ थिएँ नि। फेरि अर्को कुरा, देशको प्रधानमन्त्री मलाई पत्यार त लागेको थिएन, किनभने केपी शर्मा ओलीजीले कैयौँ भएका सहमति सम्झौता सबलाई लत्याएका दर्जनौँ उदाहरण छन् हेर्नुहोस्। मलाई त पत्यार लागेको थिएन, तर पार्टीले निर्णय गर्यो भनेपछि अब ठिक छ त, उहाँलाई विश्वास दिलाउनु भएको छ प्रधानमन्त्रीले भनेर म त्यो बालवाटर पनि आइन, म त्यतैबाट गरौँ मन लिएर गएँ। र जुन मैले गरौँ मन लिएर आशंका गरेका थिएँ त्यही भयो। न उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिनुभयो, न प्रतिनिधि सभा विघटन गर्ने जस्तो गैर कानुनी असंवैधानिक क्रियाकलाप गर्नबाट आफूलाई रोक्नुभयो। दुईटै कुरा भयो। यो त इतिहासमा अङ्कित कुरा हो नि। त्यसकारण राष्ट्रपतिजी प्रधानमन्त्रीको प्रत्येक गलत कामलाई तत्काल स्वीकृत गर्ने, अरूका संवैधानिक कामहरूलाई पनि मान्यता नदिने स्थितिमा गएपछि प्रधानमन्त्रीले गरेका यी निरङ्कुश स्वेच्छाचारी कामको सहभागी राष्ट्रपतिजी हुनुहुन्न भनेर कसैले भन्न सक्छ? हामी अब जस्तो तपाईँहरूकै माग अनुसार यदि संसदको पुनर्स्थापना भयो भने चाहिँ रामराज्य हुन्छ त? फेरि त्यहाँ पनि त हर्स ट्रेडिङ सुरु हुन्छ नि? होइन, रामराज्य हुँदैन। यो हामीले रामराज्य हुन्छ भनिरहेका छैनौँ। हामी के भनिरहेका छौँ भने नेपालको संविधान, जुन संविधान सभाबाट त्यत्रो मूल्य चुकाएर विधिपटक नगद पैसाको त कुरै छोडिदिनुहोस्, अरू यति धेरै ठुलो त्यहाँ सङ्घर्ष भएको छ, नाकाबन्दी समेत हामीले सामना गरेका छौँ। यसरी हामीले संविधान ल्याइसकेपछि त्यो संविधानको रक्षा गरौँ। ठिक छ, अहिले केपी शर्मा ओलीजीको निरङ्कुश र स्वेच्छाचारी गतिविधिले गर्दा यो 2 वर्ष अलिकति सङ्कटपूर्ण, अलि अप्ठ्यारो, धेरै समस्या चुनौती हामीसँग हुन सक्दछ। तर हामीले संविधानलाई ठिक बाटोमा अगाडि बढाएर त्यसको रक्षा गऱ्यौँ भने हामी निर्वाचनको प्रक्रियाबाट राजनीतिलाई स्वाभाविक गतिमा लैजान सक्छौँ। भनेपछि पुनर्स्थापना भयो भने संविधान जीवित रहन्छ, विघटन भयो भने संविधान पनि मर्छ? संविधान मरिहाल्छ त म भन्दिनँ, तर संविधानलाई जुन घाइते बनाउनु भएको छ केपी शर्मा ओलीजीले, हामीले त्यो घाइते संविधानलाई उपचार गरेर त्यसलाई राम्ररी काम गर्ने बाटोमा लैजाने कि त्यो घाइते संविधानलाई अब सदाको लागि समाप्त गरेर केपी शर्मा ओलीजीलाई निरङ्कुशता देशमा थोपर्ने सक्ने वातावरण सृजना गर्ने भन्ने चुनौती त प्रत्येक लोकतन्त्रमा विश्वास गर्ने देशभक्त नेपालीहरूको अगाडि त छ नि। यहाँनिर चाहिँ वामदेव गौतमको अभियानले साकार रूप लिन्छ कि लिँदैन? होइन, म उहाँलाई शुभकामना दिन चाहन्छु। म हेर्नुहोस्, पार्टीका प्रत्येक महाधिवेशन र महाधिवेशनपछि नेताहरूलाई मिलाउने भूमिकामा काम गर्दै आएको व्यक्ति हुँ र यसपटक पनि जुन कार्यदल बनेको थियो त्यो कार्यदलमा पनि मैले अरू साथीहरूसँग मिलेर हामी मिलाउँ पार्टीलाई, भइगयो ठिक छ, केपी शर्मा ओलीजी नै 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भन्नेमा मेरो पनि राय थियो। अब वामदेवजीले त्यो काममा सफलता हासिल गर्छु, मसँग त्यस्तो क्षमता वा मसँग उपायहरू छन् भन्नुहुन्छ भने त्यो त म त्यसमा मैले कुनै नकारात्मक टिप्पणी गरिरहनु पर्ने आवश्यकता छ। यहाँनिर खास गरी प्रधानमन्त्रीको पक्षधरहरूबाट तपाईँहरूप्रति एउटा चिन्ता गरेको जस्तो देखियो क्या। जस्तो चाहिँ प्रचण्डजी चाहिँ अन्तर्विरोधमा खेल्न सक्ने मान्छे, माधव नेपाल चाहिँ कुण्ठामा रमाउने मान्छे, बडा गाह्रो छ उहाँहरूको भनेर बडा चिन्ता व्यक्त गरेको देख्छु क्या म।
हेर्नुहोस् यो अब कोसँग कुण्ठा छ, को चाहिँ को अन्तर्विरोधमा खेल्छ, यो अलि विश्लेषण गरेर हेर्नुपर्छ। सायद तपाईँसँग अन्तर्वार्ता मेरो सबै कुरा राख्न सम्भव नहोला। केपी शर्मा ओलीजीले कम षड्यन्त्र, कम अन्तर्विरोधमा खेल्नु भएको छ। उहाँ त यतिसम्म गर्नुहुन्छ कि तपाईँ हेर्नुहोस्, कैयौँ अपराध सर्वोच्च अदालतबाट या अरू अदालतबाट फरार अभियुक्त बनेका व्यक्तिहरूलाई अहिले उहाँ धमाधम पार्टीभित्र भित्राइरहनु भएको छ, धमाधम। र उहाँले उहाँका बोली र व्यवहार तपाईँ हेर्नुहोस्, वचनहरू हेर्नुहोस्, उहाँका भाषणहरू हेर्नुहोस्, तपाईँ त्यहाँ राजनीतिक कुरा भेट्नुहुन्न। व्यङ्ग्य, हीनताबोध र म सबभन्दा उच्च हुँ भन्ने भावनाबोध दुईटैको मिश्रणबाट उहाँले अनेक शब्दहरू बोल्नु भएको छ। म प्रति पनि त्यस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। यसबाट बरु प्रधानमन्त्रीजीमा नै अन्तर्विरोधमा खेल्ने सबैभन्दा बढी चरित्र, कुण्ठाग्रस्त भएर म एकदम सर्वेसर्वा हुँ भनेर दम्मले एकदम परिपूर्ण भएर यी सबै व्यवहार र कामका कुरा गर्ने काम त प्रधानमन्त्रीजीले गर्नुभएको छ। अरूमा हुनसक्ला, तर देशको प्रधानमन्त्री र पार्टी अध्यक्षले सरकार पनि चलाउन सक्दैन, पार्टी पनि चलाउन सक्दैन भने अयोग्य अरू हुन्छ, म हुन्छु होला, मेरो थाई कमिटीको सदस्यको हैसियतले मेरो पनि जिम्मेवारी होला, म स्वीकार्न तयार छु नि। तर त्यसको प्रमुख जिम्मेवारी व्यवस्थापन गर्ने जिम्मा केपी शर्मा ओलीजीको हो कि होइन? उहाँहरूले यसरी चिन्ता गरेको चाहिँ खास गरी प्रचण्ड माधवको एकता पनि लामो नजाला कि पनि टुक्रिएला कि अथवा चाहिँ ठुलो समस्या आउला कि खाडल पर्ला कि भनेर होला नि। त्यो उहाँले चिन्ता गरे होइन कि ती चाँडै टुक्रिनु पाएदेखि मेरो निरङ्कुश तन्त्र अगाडि बढाउन सजिलो हुन्थ्यो भनेर उहाँले त्यो कुरा घुमाएर भनेको मात्रै हो। उहाँको मनसुबा पुरा हुन्छ? हुँदैन। नेपालमा तपाईँले 2007 सालदेखिको यताको इतिहास मात्रै हेर्नुभयो भने कुनै पनि निरङ्कुश शासकहरूको मनसुवा पुरा भएको छैन। त्यो समयको अलिकति तलमाथि र अलिकति यताउता मात्रै हो। संवैधानिक अङ्गको खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख नियुक्तिको विषयले चाहिँ तपाईँलाई पोलिराखेको हो? छैन। किन पोल्ने? हामी त कुन व्यक्तिको नियुक्ति भयो भन्ने कुराले मलाई त कुनै पनि पोलेको छैन। मेरो धारणा के मात्रै हो, हामीहरूको धारणा के मात्रै हो भने कुनै पनि नियुक्ति, कुनै पनि व्यक्तिको छनौट नेपालको संविधान बमोजिम हुनुपर्छ, कानुनको प्रक्रिया अनुसार हुनुपर्छ। यो त कानुनी शासन हो नि, लोकतन्त्र हो नि, हुकुमी तन्त्र हो र यो। यता परराष्ट्र मन्त्रीले अख्तियारमा रहेका फाइलहरूको धुलो टकटकाउँदैछु भन्नु, यता अख्तियारको प्रमुख नियुक्त टकटकाउनुहोस्, त्यसमा चिन्ता गर्नुपर्ने कुनै कुरा छैन। तर उहाँले धुला टकटकाउनुहुन्छ, के गर्नुहुन्छ त्यो तथ्यको आधारमा गर्ने हो, त्यो होस्। तर व्यक्तिहरूको नियुक्ति, राज्य सञ्चालन, संस्थाहरूको सञ्चालन संविधान र कानुन अनुसार हुनु पर्यो कि परेन? त्यो त पर्यो। हो, त्यही कुरामा जोड हो नि हाम्रो। व्यक्तिप्रति के भनाइ छ? व्यक्ति त्यस्तो आइसकेपछि यतातिर पनि गल्ती कमजोरीहरू भएका छन्, खास गरी बालुवाटार काण्ड, क्यान्टोनमेन्ट काण्ड, यो काण्ड त्यो काण्ड, डर त हुन्छ नि मान्छेलाई। होइन, त्यो काण्ड यो काण्ड भनेका छन् नि, त्यो बेलाको परिवेश हेर्नुहोस् न। देशको शान्ति प्रक्रियामा विशेष समितिको म सदस्य हुँ। तत्कालीन माओवादीका पूर्व लडाकुहरूलाई समायोजन र पुनर्स्थापन गर्ने कुरामा मेरो पनि महत्त्वपूर्ण भूमिका थियो। त्यही बेलामा हामीले छानबिन गरौँ भनेको थियौँ नि। किन मान्नु भएन केपी शर्मा ओलीजीले? यदि यो कुरामा साँच्चै गएर जानुपर्ने हो भने त्यति बेला विशेष समितिमा उपस्थित हुने केपी शर्मा ओलीजी पनि हो। म र डाक्टर रामशरण महतजीले यो कुराको छानबिन गरौँ भनेर त्यही बेला कुरा उठाएका थियौँ। नमान्ने व्यक्ति केपी शर्मा ओलीजी पनि हो। केपी शर्मा ओलीजीलाई पनि कारबाही हुनुपर्छ त्यसो भए। अन्त्यमा सोधेँ, हिजो प्रचण्डजीको एउटा अभिव्यक्ति सुन्दै थिएँ, सडकमै उहाँले सम्बोधन गरेको, फागुनमा चाहिँ नि अब हामी संयुक्त आन्दोलन गर्छौँ, चुनाव कुरा छोडिदिनुहोस्, केपी ओलीको सरकार चाहिँ त्यसपछि हामी टालिदिन्छौँ भनेर। अबको दिशा त्यही हो? हेर्नुहोस्, हामी यो लोकतन्त्र के को लागि ल्यायौँ? यसमा कुनै व्यक्ति निर्वाचित भएर आइसकेपछि अनि संविधान पनि मिच्ने, अनि राष्ट्रपतिसँग मिलेर जे मन लाग्यो त्यही गर्ने, त्यसैको लागि ल्यायो त व्यवस्था? अनि त्यसैले देशमा राजनीतिक स्थायित्व हुन्छ त? सिद्धान्त नमान्ने, नीति नमान्ने, आदर्श नमान्ने, विधि नमान्ने, नियम नमान्ने, सम्पूर्णतिर दबाब र हस्तक्षेप गर्ने हुँदा गृह मन्त्रालयबाट निर्देशन दिएर अहिले पछिल्लो कालमा हाम्रो नारायण रेड्डी अगाडि हुने कार्यक्रममा भाग लिनलाई जिल्लाबाट सबै मान्छेलाई राम्ररी भाग लिन यहाँ पठाउनु भने गृहले निर्देशन दिने। यो हो त लोकतन्त्र? यही खोज्या हो नेपाली जनताले? त्यसैले यस्तो कुराको विरुद्धमा यदि नेपाली जनता उठेनन् भने त हामी निरङ्कुश तन्त्र र तानाशाही व्यवस्थाको अर्को कुचक्रमा फस्ने भयो नि। अनि त्यो तानाशाही व्यवस्था र त्यो निरङ्कुश तन्त्र पनि साँठगाँठ कोसँग गरिरहेछ? विदेशी गुप्तचर प्रमुखलाई मन्त्रणा गरेर त्यो कुराबाट देशलाई जोगाउनुको लागि त हामीले आवाज उठाउनै पर्यो नि। त्योभन्दा अगाडि नै संसदको पुनर्स्थापना भयो भने त त्यही माध्यमबाट सरकार ढल्ने भयो नि त? होइन, सरकार भने हेर्नुहोस्, तर फागुनको दोस्रो हप्ता तर भने मतलब चाहिँ संसद पुनर्स्थापना हुँदै छैन, विघटन नै हुन्छ है भन्ने मानसिकताले तपाईँहरूले काम गरेको होइन? गरेको छैन। हामी हेर्नुहोस्, संविधानमाथि विश्वास गर्छौँ, लोकतन्त्रमाथि विश्वास गर्छौँ, कानुनी शासनमाथि विश्वास गर्छौँ, सर्वोच्च अदालत वा निर्वाचन आयोग, ती सबै निकायले नेपालको संविधान र कानुन बमोजिम गर्छन् भन्ने कुरामा हाम्रो विश्वास हो। अब तर तपाईँको जुन आन्दोलनको कुरा छ, यदि कुनै व्यक्तिले लोकतन्त्र मिच्यो, देशको स्वाधीनता स्वाभिमान हितमाथि आघात पुर्याउन थाल्यो भने अनि हामीले ठुलो हेरेपछि हामीले यत्रो वर्ष 50औं वर्ष राजनीति गर्नुको औचित्य केही रहन्छ? सन्यास लिएर गए भइगयो नि त्यसो भए त?
त्यसैले देशको स्वाधीनताको पक्षमा उभिनैपर्छ, लोकतन्त्रको पक्षमा उभिनैपर्छ र कानुन र संविधानको रक्षाको लागि र नेपाली जनताको हित रक्षाको लागि त हामीले उभिनैपर्छ नि। हामी वचनबद्ध छौँ, हामीले वाचा गरेका छौँ जनताका सामु। त्यस कारणले गर्दा यदि केपी ओलीजीको निरङ्कुशता जारी रह्यो भने जनताहरू, सबै राजनीतिक प्रमुख दलहरू संयुक्त आन्दोलनमा आउँछन् भन्ने कुरा त यो स्वतः सिद्ध कुरा हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर भीम रावलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।